यो प्रणालीमा आम जनताको, आम नागरिकको, सरकार सञ्चालनका सबै तहमा समावेशी प्रतिनिधित्व, प्रत्यक्ष प्रतिनिधित्व र सबै खालको जनसङ्ख्याको सबै तहमा प्रत्यक्ष प्रतिनिधित्व सहितको शासन सञ्चालन र नागरिकको प्रत्यक्ष आफ्ना प्रतिनिधिहरू मार्फत पहुँच हुने तुलनात्मक रूपमा संसारको सबैभन्दा उन्नत प्रणाली हामीले आज हाम्रो मुलुकको संविधान मार्फत स्थापित गरेका छौँ। त्यसैले हामीले भन्न सक्नुपर्छ यो शासन प्रणालीको विकल्प छैन। तर यो शासन प्रणालीलाई अगाडि बढाउँदा हामीले जिम्मेवारीमा बसेकाहरूले हाम्रा कामबाट, हाम्रा निर्णयबाट, हाम्रा कार्यशैलीबाट, हाम्रा जीवनशैलीबाट आएका देखिएका कमजोरीहरूलाई समयमै सच्याएर सुधारेर यिनैका कारणले अन्यत्र गलत तरिकाले आम नागरिकलाई गलत सूचना मार्फत भ्रम पारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उन्नत शासन प्रणालीलाई नकारात्मक भावले प्रस्तुत गर्ने प्रयत्नलाई हामी सबैले सामूहिक रूपमा जवाफ दिन जरुरी छ। जवाफ दिने क्रममा हाम्रा शासकीय सुधारहरू, हाम्रा सुशासनका आम नागरिकका अपेक्षाहरू, हामीले दैनिक आम उपभोक्ताहरूलाई दिनुपर्ने सेवाको सहजीकरण, निर्णय प्रक्रियामा छिटो छरितो, भ्यासुस्तीलाई हटाउने, निर्णय प्रक्रियामा भएका झन्झटिला प्रक्रियाहरूलाई छिटो छरितो तरिकाले तीव्र गतिमा अगाडि बढाउने र हाम्रा कमी कमजोरीहरूलाई सुधार्दै, कमजोरी हुन्छन् तर ती कमजोरी हामी दोहोऱ्याउनु, हामी एउटा निश्चित समर्पण भावबाट देशको, नेपाली नागरिकको उन्नति र प्रगतिको लागि काम गर्छौँ भन्ने कुराको एउटा सङ्कल्प, एउटा समर्पण, सामूहिक भावको खोजी आम नागरिकबाट भएको निश्चित हो। त्यसका प्रति हामी सबै सतर्क हुनु जरुरी छ। विशेष गरी हामी सरकारको जिम्मेवारी पुगेका, आम नेपाली जनताको विश्वास प्राप्त गरेर सरकारको जिम्मेवारी पुगेका, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय तहको सरकार होस्, त्यहाँ पुगेका हामीहरू अझ बढी जिम्मेवार, बढी जवाबदेही र बढी विश्वासयोग्य हुनका लागि हामीले आफूलाई सुधार्ने, सुध्रिने र कमजोरी हटाउने दिशामा अगाडि बढ्नु छ। त्यस दिशामा हामी पूर्ण सङ्कल्पका साथ अगाडि बढ्ने प्रयत्न गरिरहेको कुरा म यहाँहरू समक्ष, यहाँहरू मार्फत आम दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यो सालको ग्रोथ, गत साल हाम्रो ग्रोथ अलिकति तल रह्यो, निकै तल रह्यो राज्यको एक्सपेक्टेसन भन्दा। तर यो साल औसत विगत 10 वर्षको औसतभन्दा कम नहुने खालको अनुमान हामी गरिरहेछौँ। आशा गरौँ त्यसमा हामी बस्न सक्छौँ। चौथो सेक्टर फिस्कल जुन छ त्यसमा यहाँहरूले बारम्बार लेखिराख्नु भएको छ नेपाल सरकारको आर्थिक अवस्था, खर्च गर्ने क्षमता, राजस्वको अवस्था। राजस्वमा धेरैले क्वेसनहरू उठाइराख्नुहुन्छ, त्यसभित्रको एनालाइसिस अझै कम छ जस्तो मलाई लाग्छ। राजस्व कम उठ्न पछाडिका विविध कारणहरू छन्। हाम्रो राजस्वको बेसहरू सिफ्ट हुँदै गएको छ। हिजो जुन स्रोतहरूमा हामी राजस्व लाउँथ्यौँ, इभन इम्पोर्टमा पनि, त्यो अब फरक स्रोतहरू बन्दै गएको छ। डोमेस्टिक हिसाबमा पनि हिजो मान्छेहरूको जुन जुन एरियामा काम हुन्थ्यो, एउटा सटरबाट व्यवसाय हुन्थ्यो भने आज अधिकांश व्यवसायहरू, साना व्यवसायहरू अनलाइन हुन थालेका छन्, ई-कमर्स थ्रु हुन थालेका छन्, अनलाइन सप्लाई हुन थालेका छन्, सोसियल मिडियाको माध्यमबाट विज्ञापन गरिरहेछन्। यहाँहरूलाई असर परिरहेछ हेर्ने हो भने कयौँ एडको कारणले कयौँ मिडिया हाउसहरूलाई असर परिरह होला जस्तो मलाई लाग्छ। सोसियल मिडियाले ठुलो चङ्कको विज्ञापन लिएर गइरहेछ। लङ रनमा यो निकै ठुलो चुनौती इभन मिडिया क्षेत्रलाई छ, एक्जिस्टिङ मिडिया क्षेत्रलाई। यसरी सिफ्ट भइरहेको जुन छ त्यसको असर राजस्वमा पनि छ। हिजो गाडीबाट ठुलो राजस्व आउँथ्यो हाम्रो सवारी साधनहरूबाट, आज हामीले इभीलाई प्रोत्साहित गरिरहेछौँ वातावरणको हिसाबले, क्लिन इनर्जीको हिसाबले, जसको फलस्वरूप त्यो राजस्व चाहिँ सिग्निफिकेन्टली घटेको अवस्था छ हैन। त्यस्तै अरू इन्डस्ट्रियल कुराहरूमा पनि केमा राजस्व आउने थियो हैन, त्यसलाई चाहिँ हामीले कहीँ कतै सिफ्ट गरिरहेको अवस्थाहरू छ। त्यसका असरहरू छन्। त्यसले गर्दा त्यसको असर राजस्व परिचालनमा परेको छ। राजस्व परिचालन चाहिँ आशातीत रूपमा हुन नसक्दाखेरि खर्चमा त्यसको असर परिरहेछ। भला समग्र रिसोर्सको म्यानेजमेन्ट
र खर्चको लागि चाहिने स्रोतहरूको सन्दर्भमा कुन बेला कति खर्च आवश्यक हुने हो त्यही अनुसार आन्तरिक ऋण परिचालन गरेर समेत चाहिँ सरकारी खर्चको व्यवस्थापन भइरहेको अवस्था हो। र शिथिलताको अवस्थामा नर्मल्ली हैन आर्थिक शिथिलता कहीँ पनि हुँदाखेरि इन्टरनेसनली यहाँहरूले हेर्नुभयो भने लिट्रेचरहरू हेर्नुभयो भने पनि के पाउनुहुन्छ भने त्यसमा इन्टरभेन्सन गर्ने एरिया भनेको हामीले खर्चमै हो, ठुला प्रोजेक्टहरूमै हो हैन, ठुला कार्यक्रमहरूमै हो। ठुला कार्यक्रम गरिराख्दाखेरि के हुन्छ त भन्दा ठुला योजनाहरू आइराख्दाखेरि त्यसको चाहिँ ब्याकवर्ड र फरवर्ड लिङ्केज थ्रु कयौँ एसएमइजहरू विकसित हुन्छन्, कयौँ कामहरू सँगसँगै हुन्छन्, साना कामहरू, साना व्यवसायहरूले पनि काम पाउँछन् र समग्रमा आर्थिक विकासलाई सहयोग पुग्छ। मैले यहाँनिर ठुला व्यवसायी भनिराख्दाखेरि ठुला प्रोजेक्ट भनिराख्दाखेरि एसएमइजहरू चाहिँ इग्नोर हुने हुन् कि भन्ने प्रसङ्ग उठ्न सक्छ। यस सन्दर्भमा चाहिँ त्योसँग गाँसिएका अरू कयौँ प्रोग्रामहरू आउँछन् फरवर्ड र ब्याकवर्ड लिङ्केज हुने गरी, जसले गर्दा हाम्रो समग्र चाहिँ अर्थतन्त्रलाई त्यसले सहयोग पुर्याउने नै छ। अब यहाँनिर मैले भन्नै पर्ने कुरो हाम्रो गाउँघरमा के भन्थे भने जोसुकैले गल्ती गरे पनि दोष चाहिँ काले भैरेलाई दिनु भन्थे कि एउटा उखान थियो। त्यस्तै नेपालमा पनि त्यस्तै भइरहेछ अहिले। जोसुकैले काम नगरे पनि दोष चाहिँ मौद्रिक नीतिलाई दिनु, राष्ट्र ब्याङ्कलाई दिनु भइरहेछ, जुन कुरो सरासर चाहिँ गलत हो। मौद्रिक नीतिका आफ्ना सीमा छन्। मौद्रिक नीतिले गर्ने चाहिँ निश्चित मौद्रिक नीतिको उद्देश्य हुन्छ, त्यो भित्र बसेर हामीले काम गर्ने हो। हामी सबैले देखेकै छौँ विश्वमा कहाँ कहाँ बमबार गरेको छ, कहाँ कहाँ रकेट चाहिँ लन्च गर्न पठाएको छ, के गरेछ त्यो थाहा छ हामीलाई। कति मानव अधिकारका कुराहरू कायम भएनन् त्यो कुरा सबैलाई थाहा छ। तर आदिवासीहरू आज पनि त्यहाँ शासकीय चाहिँ रूपमा पुग्न सक्यो। एकपटक बल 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 अलिकति पहिल्यै उनीहरूभन्दा सेता अनुहार भएका भन्दा काला अनुहार भएका पहिल्यै बसेको कारणले हुन त खासै आदिवासी भन्न सकिँदैन। त्यहाँ चाहिँ त्यहाँ एङ्ग्लो चाहिँ ऊहरू चाहिँ इन्डियनहरूको चाहिँ पहिलो बसोबास हो वास्तवमा भन्यो भने। अब तर तिनीहरू ओबामा एकपटक पुग्न सक्नुभयो जम्मा जम्मी। ओबामा एकपटक चाहिँ त्यहाँ पुगेको कार्यक्रममा छु पछि गएर राष्ट्रपति बन्न सक्नुभयो। त्यसपछि हामीले त्यहाँका असली आदिवासीहरू त्यहाँ पनि पुगेका छन्, न त युरोपहरूमा छन्, न कहीँ छ, कहीँ कुनै पनि देशमा त्यो चिज देखिएको छैन। अहिले एउटा भारतमा छिमेकी राष्ट्र भारतमा एकजना महिला आदिवासी महिला सर्वोच्च एउटा निकायमा राष्ट्रपतिको रूपमा आसीन हुनुहुन्छ। यसरी जुन भूमिपुत्रहरूले जुन भूमिमा पहिलोपटक यो देशको चाहिँ संरचना सुरु गरे तिनीहरू नै पछाडि परेको विश्व इतिहास भएको हुनाले हाम्रो नेपालमा पनि त्यो अब यस्तो भएन उस्तो किन गरेन भनेर भन्दाखेरि विश्वमै हुन सकेको छैन, तिमीहरू पनि त के भनेर भन्न सजिलै छ उनीहरूलाई, शासक वर्गलाई। त्यसो भएको हुनाले त्यसबाट माथि उठ्नको लागि त्यसलाई चाहिँ नि ठिक ढङ्गले परिचालन गर्नको लागि आदिवासी जनजाति सङ्घको चाहिँ आयोगको गठन भएको हो। र त्यो आयोगले यिनै सवालहरूमा हरेक चाहिँ निकायहरूमा अहिले संविधानले चाहिँ केही कुराहरू त प्रत्याभूत गरेको छ। 1 गते 80-3-15 गते र 80-3-31 भएको आदेश मिलेको छ छैन भनी हेर्दा निवेदक प्रतिवादीहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पाको हकमा विचार गर्दा यी प्रतिवादीहरू उपरको जारी दरखास्त, प्रतिवादीको 1 आपसको पोल बयान, पीडितहरूको घटना विवरण कागज समेतका तत्काल प्राप्त प्रमाणका आधारमा यी निवेदकहरू टेकनारायण पाण्डे, डाक्टर इन्द्रजित राई, टोपबहादुर रायमाझी, केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, विक्रम भन्ने गोविन्द कुमार चौधरी, सन्देश शर्मा, आङ टावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति 80-3-1 को आदेश मिलेकै देखिँदा परिवर्तन गरिरहन परेन।
निवेदक प्रतिवादी सन्दीप रायमाझीको हकमा विचार गर्दा मिसिल संलग्न जाहेरी दरखास्त तथा पीडितको घटना विवरण कागजबाट यी प्रतिवादी सन्दीप रायमाझीले पीडितसँग रकम लिएको देखिएन। प्रतिवादीले अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुरमा इन्कार रहेका छन्। अनुसन्धानका सिलसिलामा सङ्कलित सबुत प्रमाणबाट निज प्रतिवादीको कसुरमा संलग्नता पुष्टि हुन नसकेको अवस्थामा यी प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 को दफा 67(1) ख बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80(3)(1) मा भएको आदेश बदर गरिदिएको छ। प्रतिवादी सानो भण्डारीको अधिकार प्राप्त अधिकारी समक्षको बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी सन्दीप रायमाझीलाई ऐजन संहिताको दफा 68(1) बमोजिम नगद 30 लाख नगद धरोट वा ब्याङ्क जमानत दिएली तारिकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। निवेदक प्रतिवादी टेकनाथ रिजालको हकमा विचार गर्दा प्रतिवादी टेकनाथ रिजाल नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाई अमेरिका लैजाने समेतका कसुरमा अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा इन्कार रहेका छन्। यी प्रतिवादीले जाहेरवाला समेतका मानिसहरूबाट रकम लिएको पुष्टि हुन सकेको छैन। अभियोग दाबीको कसुरमा यी प्रतिवादीको प्रत्यक्ष सहभागिता पुष्टि हुन नसकेको, प्रतिवादीको उमेर 76 वर्षको भई ज्येष्ठ नागरिक देखिएको, निजको मानसिक स्वास्थ्य समेतका समस्या देखिएको तथा प्रतिवादी शरणार्थी नेता भई नेपालमा निर्वासित जीवन व्यतीत गरी निज अन्य देशमा भागी जाने अवस्था समेत नदेखिँदा प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको ताँ अदालतको 80(3)(1) को आदेश मिलेको नदेखिँदा बदर गरिदिएको छ। अब प्रतिवादी रामशरण केसीको बयान समेतका तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी टेकनाथ रिजाललाई मुलुकी फौजदारी संहिता 2074 को दफा 68 र 72 बमोजिम 15 लाख रुपियाँ नगद धरोट वा ब्याङ्क जमानत दिएली तारिकमा राखी मुद्दाको पूर्वपक्ष गरी नियमअनुसार गर्नु। अब निवेदक बालकृष्ण खाँडको हकमा विचार गर्दा जाहेरवाला तथा घटना विवरण कागज गर्ने पीडितले यी निवेदक प्रतिवादी बालकृष्ण खाँडले ठगी गरेको वा निजबाट रकम लिएको भनी यी प्रतिवादीको नाम उल्लेख गरेका छैनन्। प्रतिवादी अधिकार प्राप्त अधिकारी तथा अदालत समक्ष बयान गर्दा अभियोग दाबीको कसुर पूर्णतः इन्कार रही बयान गरेको देखिन्छ। घटना विवरण कागज गर्ने तत्कालीन अवस्थामा गृह मन्त्रालयमा कार्यरत स्थानीय प्रशासन तथा प्रदेश समन्वय शाखाका प्रमुख शाखा अधिकृत सन्तोष प्रधानले बालकृष्ण पन्थीको कार्यदलले तयार पारेको प्रतिवेदन पछिल्लो समयमा मन्त्री परिषदबाट फिर्ता आई आफ्नो जिम्मामा रहेको विभिन्न समयमा उक्त प्रतिवेदन शाखा प्रमुख सागरमणि पाठक, उपसचिव शेखर पौडेल, महाशाखा प्रमुख फरेन्द्रमणि पोखरेल तथा सचिव टेकनारायण पाण्डेले माग्ने गरेका थिए। के कसरी उक्त प्रतिवेदनको समानान्तर अर्को प्रतिवेदन तयार भयो आफूलाई थाहा नभएको भनी आफ्नो बेहोरा लेखाएको देखिन्छ। प्रस्तुत मुद्दाका सहप्रतिवादी टेकनारायण पाण्डेको बयान समेतबाट यी निवेदक प्रतिवादीले उक्त प्रतिवेदन मागेको अथवा उक्त प्रतिवेदनमा कुनै चासो राखेको देखिँदैन। निवेदक प्रतिवादीलाई सुरु जिल्ला अदालतले थुनामा राख्दा प्रस्तुत मुद्दाका प्रतिवादी केशव दुलाल र अर्का प्रतिवादी टेकनारायण पाण्डे बीच भएको टेलिफोन संवादलाई पनि लिएको देखिन्छ। उक्त संवादमा उल्लेख भएको गिफ्ट भनेको रकम हो र उक्त रकम प्रतिवादी केशव दुलालबाट यी प्रतिवादीले लिएको भन्ने दाबीका सम्बन्धमा मुद्दा अनुसन्धानका क्रममा बयान तथा ततिममा बयान गर्दा प्रतिवादी केशव दुलालले उक्त तथ्यमा इन्कार गर्दै आफूले प्रतिवादी बालकृष्ण खाँडलाई नभेटेको तथा निजलाई कुनै रकम नदिएको भनी उल्लेख गरेको पाइयो। ततिममा बयानमा निज प्रतिवादी केशव दुलालले टेकनारायण पाण्डेलाई रु 1,25,00,000 दिएको भनी उल्लेख गरेको देखिन्छ। प्रस्तुत मुद्दाका प्रतिवादी आङटावा शेर्पाले गरेको घटना विवरण कागज हेर्दा आङटावा शेर्पा प्रस्तुत मुद्दामा पहिला सरकारी साक्षीको रूपमा घटना विवरण कागज गरेको तथा तुरुन्तै पछि प्रतिवादी कायम गरेकोमा अनुसन्धान अधिकारी एवं अदालत समक्ष बयान गर्दा घटना विवरण कागजलाई यातना दिई गराएको भनी अस्वीकार गरी आफू कसुरमा इन्कार रही बयान गरेको पाइयो। प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई सम्बोधन गरी लेखेको चिटमा प्रतिवादी बालकृष्ण खाँडको नाम उल्लेख नभएको तथा उक्त कागज प्रतिवादी टेकनारायण पाण्डेले आफू पक्राउ परेपछि लेखेको भन्ने तथ्य निजको बयान तथा निज बसेको प्रहरीको हिरासत कक्ष खान तलासी गर्दा डायरी तथा पेन बरामद गरेको मिसिल संलग्न बरामदी मुजुल्काबाट देखिन्छ। यसरी प्रतिवादी बालकृष्ण खाँड विरुद्ध किटानी जाहेरी नपरेको, निज अनुसन्धान अधिकारी एवं अदालत समक्ष कसुरमा इन्कार रहेको, सहप्रतिवादीले प्रतिवादी कसुरमा संलग्न रहेको हो भनी पोल नगरेको तथा मिसिल संलग्न अन्य तत्काल प्राप्त प्रमाणहरूबाट यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा नै राखी मुद्दा पूर्वपक्ष गर्नुपर्ने सम्मको आधार कारण र अवस्थाको विद्यमानता रहेको नदेखिँदा निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 को दफा 67 बमोजिम पूर्वपक्षका निमित्त थुनामा राख्ने गरी भएको अदालतको 3(1) को आदेश विरुद्धको देखिँदा बदर गरिएको छ।
अब यी प्रतिवादीको नाम झारवाला प्रेमराज पन्थीको जारीको पेटबोलीमा उल्लेखसम्म भएको देखिँदा पछि प्रमाण परीक्षण र मूल्याङ्कन गर्दै जाँदा ठहरे बमोजिम नै हुने नै हुँदा हाललाई यी निवेदक प्रतिवादी बालकृष्ण खाँडलाई मुलुकी फौजदारी कार्यविधि संहिता 74 दफा 68 र 72 बमोजिम रु 30 लाख नगद धरोट वा बैंक जमानत तारिखमा राखी मुद्दाको पूर्वपक्ष गर्नु भन्ने एकजना न्यायाधीशको राय र अर्कोजना न्यायाधीशको राय के रह्यो यसमा भने यसमा उपयुक्त अनुसारका प्रतिवादी मध्ये प्रतिवादी बालकृष्ण खाँड बाहेकका अन्य प्रतिवादीहरूका हकमा माननीय न्यायाधीश श्री जनक पाण्डेबाट भएको आदेश रायसँग सहमत भएको छु। प्रतिवादी बालकृष्ण खाँडका हकमा प्रतिवादी टेकनारायण पाण्डे र केशव दुलाल बीचको मोबाइल म्यासेज प्रतिवादी नरेन्द्र केसीबाट बरामद भएको प्रतिवादी टेकनारायण पाण्डेले प्रतिवादी नरेन्द्र केसीलाई लेखिदिएको कागज प्रतिवादी आङटाबा शेर्पाको घटना विवरण कागज तथा सहप्रतिवादी टेकनारायण पाण्डेको अधिकार प्राप्त अधिकारी समक्षको मिति 80/1/27 को ततिम्बा बयान समेतका तत्काल प्राप्त प्रमाणबाट प्रतिवादी बालकृष्ण खाँड अभियोग दाबीको कसरमा अहिले नै निर्दोष रहेछन् भनी विश्वास गर्न मिल्ने मनासिब आधार नदेखिएको हुँदा माननीय न्यायाधीश जनक पाण्डेबाट निज प्रतिवादीलाई मुलुकी फौजदारी संहिता 74 दफा 68 र 72 बमोजिम रु 30 लाख धरोट लिई मुद्दाको पूर्वपक्ष गर्ने गरी भएको आदेशसँग सहमत हुन सकिएन। प्रतिवादी बालकृष्ण खाँडलाई थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्ने गरी काठमाडौँ जिल्ला अदालतबाट मिति 80/3/1 मा भएको आदेश मनासिब देखिँदा परिवर्तन गरिरहन परेन, कानुन बमोजिम गर्नु। प्रतिवादी बालकृष्ण खाँडको हकमा आदेश राय मतैक्य हुन नसकेकोले प्रस्तुत फरक रायसहितको निवेदक बालकृष्ण खाँड विपक्षी नेपाल सरकार भएको 2080 RE 0288 को प्रतिवेदन उच्च अदालत नियमावली 2073 को नियम 12 बमोजिम तेस्रो न्यायाधीश समक्ष पेश गर्नु। आम नागरिक समाजको भूमिकालाई सरकारले सङ्कुचित अवस्थामा चाहिँ लिँदैछ, जसको फलस्वरूप चाहे दलितको क्षेत्रमा काम गर्ने संस्थाहरू भनौँ, चाहे चाहिँ अपाङ्गताको क्षेत्रमा काम गर्ने संस्थाहरू भनौँ, चाहे अन्तर्राष्ट्रिय सहायता संस्थाहरूले यो गभर्मेन्टको विभिन्न सेक्टरलाई सपोर्ट गर्ने सन्दर्भमा विभिन्न कानुनहरू तर्जुमा गरेर सङ्घ प्रदेश स्थानीय तहले उनीहरूको भूमिकाले बिस्तारै खुल्चाउने र आफू सशक्त हुने प्रयास गरिरहेको छ। न उहाँहरूले सशक्त रूपमा आफूले काम गर्न सक्नुभएको छ, न चाहिँ संस्थाले गर्न खोजेको कामलाई सपोर्ट गरिदिनु भएको छ। त्यस कारणले जुन यहाँहरूले उठाएको जुन जिज्ञासा छ, जुन प्रश्न छ, सङ्घीय सरकारले र प्रदेश सरकारले स्थानीय सरकारले यो तिनै तहको सरकारले अहिले नागरिक समाजको भूमिकाले खुल्चाएको अवस्था छ। यसको कारणले गर्दाखेरि जुन अभियान सशक्त भएर अगाडि जानुपर्ने थियो त्यो बिचको समयमा सबै क्षेत्रको र यो अपाङ्गता क्षेत्रको अभियान पनि केही ठुलो भएको भन्ने यहाँहरूको महसुस र हाम्रो पनि बुझाइ थियो। र हामीले विभिन्न फोरमहरूमा के भन्ने गरेका छौँ भने सङ्घीयता आइसकेपछि हाम्रो अधिकार स्थापित हुनुपर्ने ठाउँमा हाम्रो अधिकार प्राप्ति कमजोर भएको छ, हामीले अधिकारहरू गुमाइरहेका छौँ भनेर हामीले सरकारको विभिन्न फोरमहरू भन्ने गरेका छौँ। त्यस कारणले म यहाँलाई के जानकारी गराउन चाहन्छु भने सङ्घीय सरकारले तथा नेपालको संविधान 2072ले अपाङ्गताको सम्पूर्ण व्यवस्थापन गर्ने कुरा संवैधानिक हिसाबले स्थानीय तहको एकल अधिकार हो भनेर चाहिँ उल्लेख गरेको छ। र हामीसँग सम्बन्धित अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित कानुनले के भन्छ भने स्थानीय तहले सङ्घ प्रदेश र स्थानीय तहले प्रदेश र सङ्घसँगको समन्वयमा अपाङ्गता अधिकारको लागि काम गर्नुपर्ने व्यवस्था गरेको छ, जुन स्थानीय सरकार संस्थानमा ऐनमा पनि उल्लेख गरिएको छ। र अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित नियमावलीमा पनि केही कुराहरू खुम्चाइएको छ। ऐनमा आएको कुराहरू नियमावलीमा खुम्चाइएको हुनाले अपाङ्गता भएको व्यक्तिहरूले स्थानीय स्तरमा सेवा सुविधाहरू एकदमै प्राप्त गर्न सकिरहनु भएको छैन। यसको लागि राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले स्थानीय तहको क्षमता विकास गराउनुको लागि स्थानीय तहमा रहेका अपाङ्गता भएका स्वावलम्बी संस्थाहरूको क्षमता विकासमा अहिले काम गरिरहेको छ। यद्यपि स्रोत साधनको अभावले गर्दा यो अपाङ्गतालाई क्रस कटिङ इस्युमा पनि अगाडि बढाइएको हुनाले स्रोत साधनको कम उपलब्धता भएको हुनाले हामीले हाम्रो संस्थाहरू मार्फत स्रोतहरू परिचालन गर्न सकिरहेको अवस्था छैन। हामीले वास्तवमा चाहिँ यो जसको चाहिँ आफ्नो चाहिँ निजी सवारी साधन छैन, एकदम सर्वसाधारण मान्छेहरू, भुइँ मान्छेहरू, आम जनताहरू जो अफिस समयमा त्यो चाहिँ जुन नेपालको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार वा चाहिँ सहरको केन्द्रमा चाहिँ जानका लागि सूर्यविनायकदेखि अहिले पहिलो चरणमा सूर्यविनायकदेखि रत्नपार्कसम्म हामीले द्रुत बस सेवा चाहिँ सञ्चालन गर्ने निर्णय गऱ्यौँ र त्यसअनुसार चाहिँ संविधान दिवसको दिन असोज 3 गते त्यसको शुभारम्भ पनि गऱ्यौँ। र यो बिचमा केही अप्ठ्याराहरू पनि आइलाग्यो। अब हामीले सुरु गर्ने बित्तिकै केही आन्दोलनका कार्यक्रमहरू, दसैँ, तिहार, छठ लगायतका पर्वहरूले गर्दाखेरि केही समस्याहरू उत्पन्न भयो अथवा चाहिँ जुन गतिमा त्यसलाई सञ्चालन गर्नुपर्थ्यो त्यो गतिमा सञ्चालन गर्न सकिएन।
तिहारपछि हामीले पहिले नै भनेका थियौँ, तिहारपछि यसलाई फेरि व्यवस्थित रूपमा, त्यो बिचमा हामीले त्यति बेलै भनेका के थियौँ भने यो ट्रायलको रूपमा, यो परीक्षण कालको रूपमा चाहिँ केही समय हामी सुरु गर्छौँ। त्यसपछि आएका फिडब्याकहरू, सुझावहरू, समस्याहरूलाई सम्बोधन हुने गरी तिहारपछि अझै राम्रोसँग, अझै व्यवस्थित रूपमा, भरपर्दो रूपमा सञ्चालन गर्ने योजनाका साथ हामीले फेरि बिचमा हामीले पटक पटक बैठक पनि गऱ्यौँ। व्यवसायी साथीहरू, यातायात व्यवस्था विभाग, मन्त्रालय, सरोकारवाला सबै स्थानीय तहका चाहिँ जनप्रतिनिधि हामी सबै बसेर पटक पटक छलफल गऱ्यौँ। ट्राफिक प्रहरीले यसमा चाहिँ अत्यन्त ठुलो सहयोग गरिरहेको छ। त्यसपछि तिहारपछि यसलाई चाहिँ व्यवस्थित गर्ने गरी नयाँ ढङ्गले अझै भरपर्दो रूपमा, अझै व्यवस्थित रूपमा चाहिँ यो द्रुत बस सेवा चाहिँ अगाडि बढेको छ। अब आजै पनि हामी चाहिँ सूर्यविनायकबाट बस चढेर यहाँ जडीबुटीसम्म आइपुग्दा पनि हामी यहाँ पुग्दासम्म पनि 28वटा बस चाहिँ छुटिसकेको अवस्था छ। यी बसहरू 36वटा पुर्याउँछौँ। बिहान सूर्यविनायकबाट रत्नपार्क जाने 36वटा बस, साँझ चाहिँ रत्नपार्कबाट चाहिँ सूर्यविनायक पुग्ने चाहिँ 36वटा द्रुत बस हामीले यो चरणमा अगाडि बढाउँछौँ। र हाम्रो उद्देश्य यो मास ट्रान्सपोर्टेसन अथवा चाहिँ सार्वजनिक सवारी यातायातलाई चाहिँ अझै व्यवस्थित गरौँ, आम जनतालाई त्यसबाट चाहिँ छिटो छरितो भरपर्दो सेवा दिउँ भन्ने उद्देश्यले यो सुरुवात हो, हाम्रो प्रारम्भ हो। यो प्रारम्भमा केही चुनौतीहरू बेहोर्नुपर्छ, समस्याहरू छन्। अहिले पनि केही समस्याहरू व्यवसायी साथीहरूले पनि भन्नुभएको छ, यहाँका सेवाग्राहीहरूले, आम जनताले पनि बताउनु भएको छ। हामीले भोगेका समस्याहरूको बारेमा फेरि हामी मन्त्रालयमा, विभागमा बस्छौँ, छलफल गर्छौँ, समस्या समाधान गर्दै यसलाई चाहिँ साँच्चीकै चाहिँ दिगो रूपमा, भरपर्दो रूपमा, सफलता साथ अगाडि बढ्छ। र यो सफल भइसकेपछि केही समय हामी 1 महिनाको सेरोफेरोमा चाहिँ यसको सफलता को परीक्षण गरिसकेपछि अझै हामी विस्तार गर्छौँ। रिङ रोडमा हुन्छ कि अथवा अरू ठाउँमा हामी फेरि त्यसलाई चाहिँ विस्तार गर्दै बसहरूको चाहिँ सङ्ख्या पनि बढाउने, ठुला बसहरू हाल्ने किसिमले पनि सोच्ने र रुट पनि अरू थप्दै जाने गरी हामी अब चाहिँ सार्वजनिक सवारी यातायातलाई साँच्चीकै चाहिँ जनमुखी बनाउने गरी र त्यसलाई भरपर्दो बनाउने गरी मान्छेहरू आफ्ना मोटरसाइकल, आफ्ना चाहिँ कारमा भन्दा अब चाहिँ हामी चाहिँ यो द्रुत बसमा चाहिँ चढ्नुपर्छ। सार्वजनिक सवारी साधन सुरक्षित छ, त्यहाँ चाहिँ सफा सुग्घर छ, त्यहाँ चाहिँ सञ्चालकहरू एकदम चाहिँ राम्रो चाहिँ व्यवहार छ भन्ने अवस्था सिर्जना गरी यो अवधिमा हामीले यसलाई चाहिँ साँच्चीकै चाहिँ एउटा ऐतिहासिक रूपमा यो काम अगाडि बढाउँछौँ।